यो लेक्चरमा चाहिँ हामी IAS 12 इन्कम ट्याक्सको बारेमा केही डिस्कस गर्न गइरहेको छौँ र यो प्रेजेन्टेसन चाहिँ अरू प्रेजेन्टेसनभन्दा अलिकति डिफ्रेन्ट हुनेवाला छ बिकज इन्कम ट्याक्सको प्रेजेन्टेसन डिस्क्लोजर्स वा रेकग्नेसन बुझ्नु त्यस्तो डिफिकल्ट छैन बट यसको कन्सेप्ट बुझ्नु इज लिटल बिट डिफिकल्ट र त्यही भएर यो लेक्चरमा चाहिँ म यसको कन्सेप्टतिर बढी ध्यान दिन्छु र यसको प्र्याक्टिकल क्वेसन गरेर तपाईँहरूले बुझाउने ट्राई गर्छु। लेट्स बिगिन। IAS 12 ले इन्कम ट्याक्सलाई दुई तरिकाले क्लासिफाई गरेको छ, द्याट इज करेन्ट ट्याक्स एन्ड डिफर्ड ट्याक्स। नाउ पहिला हामी करेन्ट ट्याक्सतिर जाउँ। नाउ वाट इज करेन्ट ट्याक्स भन्दाखेरि करेन्ट ट्याक्स भनेको चाहिँ यस्तो ट्याक्स हो जुन चाहिँ ट्याक्सेबल प्रफिटमा क्यालकुलेट गरिन्छ बाई अन्डरपिनिङ एन्ड स्पेसिफिक ट्याक्स पर्सेन्टेज। न यसको कन्सेप्ट अझै हामी क्लियर गर्छौँ हाम्रो यो प्र्याक्टिकल क्वेसनमा। न अन्डर एन्ड ओभर प्रोभिजन भनेको कस्तो हुन्छ भने कुनै पनि ट्याक्स लायबिलिटी क्यालकुलेट गर्दाखेरि हामी इस्टिमेट गर्छौँ, इयर एन्डमा गएर इस्टिमेट गर्छौँ र त्यो इस्टिमेट एक्चुअलमा गएर भोलिको दिनमा गएर इस्टिमेटभन्दा बढी पनि ट्याक्स लायबिलिटी आउनसक्छ वा घटी पनि आउनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ हाम्रोमा अन्डर एन्ड ओभर प्रोभिजन हुन्छ जुन चाहिँ हामी करेन्ट इयरमा गएर एडजस्टमेन्ट गर्छौँ। यदि अन्डर प्रोभिजनको कन्सेप्टमा जाउँ, यदि इस्टिमेटेड ट्याक्स लायबिलिटी चाहिँ एक्चुअल ट्याक्स लायबिलिटी भन्दा लोवर भयो भने त्यस्तो कन्डिसनलाई चाहिँ हामी अन्डर प्रोभिजन भन्छौँ र त्यो यो इयरको ट्याक्स स्टेटमा इस्टिमेटमा आएर एड गर्छौँ। व्हेयरएज ओभर प्रोभिजन त्यतिखेर भनिन्छ जब इस्टिमेटेड ट्याक्स लायबिलिटी चाहिँ एक्चुअल ट्याक्स लायबिलिटी अर ट्याक्स क्यालकुलेटेड बाई ट्याक्स अथोरिटी भन्दा हायर हुन्छ, त्यस्तो बेला चाहिँ हामी यसलाई ओभर प्रोभिजन भन्छौँ र हामीले एक्सेस प्रोभिजन गरेको अमाउन्टलाई चाहिँ हामी लास्ट इयर एक्सेस प्रोभिजन गरेको अमाउन्टलाई चाहिँ हामी करेन्ट इयरमा आएर रिड्युस गर्छौँ। नाउ यसको कन्सेप्ट अझै क्लियर गर्नुलाई हामी एउटा प्र्याक्टिकल क्वेसन हेरौँ। नाउ यसमा चाहिँ मैले एउटा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गरिदिएको छु एउटा कम्पनीको, जस्ट इट इज एन जस्ट स्टेटमेन्ट अफ प्रफिट एन्ड लस मात्र प्रिपेयर गरेको छु जुन चाहिँ यसको इयर एन्ड चाहिँ 31 डिसेम्बर 2001 छ। नाउ यसमा के भनेको छ भने सेल्स इज 5 लाख, कस्ट अफ प्रोडक्सन इज 1,50,000, यसको ग्रस प्रफिट चाहिँ 3,50,000 छ र एडमिन एक्सपेन्सेसको टोटल भनेको 1 लाख छ, 1 लाख छ, 1 लाख छ। न त्यही भएर प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स इज 2,50,000 र इन्ट्रेस्ट एक्सपेन्सेस इज 1 लाख। न हाम्रो अकाउन्टिङ प्रफिट और प्रफिट बिफोर ट्याक्स चाहिँ कति आयो त हाम्रो 1,50,000। न हाम्रो रिक्वायरमेन्ट के छ भने ट्याक्स एक्सपेन्सेसमा चाहिँ कति अमाउन्ट हाल्नुपर्छ भन्ने चाहिँ रिक्वायरमेन्ट छ र नोट्समा जाउँ। जुन यो इन्टरटेनमेन्ट एक्सपेन्सेस भनेको छ त्यो चाहिँ ट्याक्सले अलाउ गर्दैन भनेको छ। अर्को हाम्रो ट्याक्स रेट इज एज्युम टु बी 25% भनेको छ। नाउ इन 2002 भनेको योभन्दा 1 वर्ष अगाडि ट्याक्स इस्टिमेटेड ट्याक्स लायबिलिटी अफ द्याट पर्टिकुलर इयर वाज 1,40,000। 2000 को हाम्रो इयर एन्ड 2000 को ट्याक्स लायबिलिटी 1,40,000 रहेछ हामीले इस्टिमेट गरेको, बट ट्याक्स अथोरिटीले चाहिँ त्यो इयरको लायबिलिटी 1,50,000 मा सेटल गरियो भनेको रहेछ। नाउ यो केसमा चाहिँ हामीले अन्डर अर ओभर प्रोभिजन भन्ने कुरा हेर्नुपर्छ। नाउ द कम्पनी डिटरमाइन्ड इस्टिमेटेड ट्याक्स of 45,000 for the current year 31st December 2001. नाउ हाम्रो चाहिँ यसपालिको करेन्ट ट्याक्स इस्टिमेट चाहिँ कति रहेछ त हाम्रो 45,000 रहेछ। नाउ ट्याक्स क्यालकुलेट गरौँ है त। नाउ हाम्रो ट्याक्स क्यालकुलेट गर्दा हामीले दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। हाम्रो फर्स्टमा चाहिँ हाम्रो करेन्ट इयर ट्याक्स इस्टिमेट्स, हाम्रो यो करेन्ट इयरको ट्याक्स इस्टिमेट कति भनेको छ हाम्रो नोट 4 ले क्लियरली भनिदिएको छ, इट इज 45,000 भनेर। नाउ देयरफोर हाम्रो करेन्ट इयरको ट्याक्सको प्रोभिजन इज 45,000। नाउ हामीले अब लास्ट इयरको अन्डर प्रोभिजन अर ओभर प्रोभिजनलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ करेन्ट इयरको ट्याक्स एक्सपेन्सेसमा। नाउ लास्ट इयर के भनेको छ भने
एस्टिमेटेड ट्याक्स लायबिलिटी त्यो लास्ट इयरको चाहिँ 1,40,000 थियो अरे, तर ट्याक्स अथोरिटीले चाहिँ कति डिमान्ड गर्यो अरे 1,50,000 गर्यो अरे। भनेपछि हामीले एस्टिमेट गरेको ट्याक्स लायबिलिटी चाहिँ एक्चुअलभन्दा कम भयो। भनेपछि त्यस्तो सिचुएसनमा के हुन्छ, त्यस्तो सिचुएसनमा हामीले त्यसलाई अन्डर प्रोभिजन भन्छौँ। र अन्डर प्रोभिजन भनेको लास्ट इयरको अन्डर प्रोभिजन भनेको करेन्ट इयरको लागि ट्याक्स एक्सपेन्सेस हुन्छ। त्यही भएर हामी एड लास्ट इयर अन्डर प्रोभिजन द्याट इज हाम्रो कति हुन्छ 1,50,000 लेस 1,40,000 10,000 हुन्छ। र हाम्रो त्यही भएर हाम्रो योपालिको ट्याक्स एक्सपेन्सेस चाहिँ 55,000 हुँदो रहेछ। द्याट इज ट्याक्स एक्सपेन्सेस योपालिको हाम्रो इज 55,000 कन्सिडर गर्नु पर्यो। नाउ दिस इज क्लियर। नाउ अझै म एउटा रिक्वायरमेन्टले अन्डर प्रोभिजन र ओभर प्रोभिजनको कन्सेप्टलाई अझै क्लियर गर्छु। नाउ हामीले के कन्सिडर गर्यो भने एट द एन्ड अफ 31 डिसेम्बर 2001 हामीले के कन्सिडर गर्यो भने हाम्रो ट्याक्स लायबिलिटीको इस्टिमेट चाहिँ हाम्रो 55,000 चाहिँ भनेर कन्सिडर गर्यो। हाउएभर ट्याक्स अथोरिटीले क्याल्कुलेट गर्दाखेरि के गर्यो भने ट्याक्स अथोरिटीले क्याल्कुलेट गर्दाखेरि के गर्यो भने 2,50,000 प्रफिट बिफोर ट्याक्सलाई जुन चाहिँ डिडक्टेबल एक्सपेन्सेस होइन भनेको छ त्यसले चाहिँ उसले एक्सपेन्सेस प्रफिटमा एड ब्याक गरिदिएर 2,60,000 को ट्याक्सेबल प्रफिट निकाल्दियो। नाउ यसको 25% भनेर हाम्रो ट्याक्स इज 0.25%ले गर्दा 65,000 हाम्रो योपालिको ट्याक्स पेमेन्ट देखाइदियो। बट हामीले त इस्टिमेट गरेको ट्याक्स कति मात्र छ त ओन्ली 45,000। यो 10,000मा चाहिँ कन्फ्युज नहुनु होला किनकि यो 10,000 भनेको लास्ट इयरको एक्सपेन्सेसलाई हामीले यसपालि बुक गरेको हो। त्यही भएर हामीले अन्डर एन्ड ओभर प्रोभिजन हेर्दा चाहिँ करेन्ट इयरको इस्टिमेट र ट्याक्स अथोरिटी क्याल्कुलेट गरेको ट्याक्सले मात्रै हेर्नुपर्छ। र त्यही भएर नेक्स्ट इयर किनकि यो फाइनेन्सियल इयर चाहिँ एन्ड भइसक्यो अलरेडी र यसमा कुनै पनि इन्ट्री हाल्न मिल्दैन। त्यही भएर नेक्स्ट इयर हामीले यो दुईटाको अमाउन्टको डिफ्रेन्स इज 45,000 द्याट इज 45,000 लेस 65,000 को अमाउन्टको डिफ्रेन्स 20,000ले चाहिँ एक्सपेन्सेस भनेर बुक गर्छौँ बिकज नेक्स्ट इयर द्याट इज अन 2000 X2 2000 X2मा हामीले यो एक्सेस 20,000ले चाहिँ एक्सपेन्सेस भनेर बुक गर्छौँ। यो एक्सपेन्सेस किन हुन्छ भने किनकि ट्याक्स अथोरिटीले क्याल्कुलेट गरेको अमाउन्ट भन्दा हामीले इस्टिमेट गरेको अमाउन्ट सानो छ। त्यही भएर त्यसले अन्डर प्रोभिजन क्रिएट गर्छ नेक्स्ट इयर र त्यही भएर हामी नेक्स्ट इयर त्यसलाई एज एन एक्सपेन्सेस भनेर ट्रिट गर्छौँ। र नेक्स्ट इयरको करेन्ट ट्याक्स एक्सपेन्सेस क्याल्कुलेट गर्दाखेरि यो इयर गरेको जस्तै लास्ट इयर अन्डर प्रोभिजन भनेर त्यो इयरको ट्याक्स इस्टिमेट प्लस लास्ट इयरको अन्डर प्रोभिजन भनेर 20,000 हालेर ट्याक्स क्याल्कुलेट गर्छौँ। आई होप यो कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो होला किन चाहिँ यो लास्ट इयरको अन्डर प्रोभिजन वा ओभर प्रोभिजन हामीले यो इयरको करेन्ट ट्याक्समा एड अर लेस गर्छौँ भनेर यो कन्सेप्ट आई थिङ्क बुझ्नुभयो होला। नाउ अब हामी डिफर ट्याक्सतिर जाउँ। नाउ डिफर ट्याक्सलाई एकदम सिम्पली बुझ्दाखेरि चाहिँ यो एक्चुअली नोसनल ट्याक्स हो र इमेजिनेरी ट्याक्स हो। यो इमेजिनेरी ट्याक्स हो किनकि हाम्रो बुक्स अफ अकाउन्टले चाहिँ मेन्टेन गर्नु वा मिलाउनु एज पर एकुरल कन्सेप्ट चाहिँ डिफर ट्याक्सको कन्सेप्ट ल्याएको हो। यो एक्चुअली न पेमेन्ट हुन्छ न रिसिप्ट हुन्छ। यो एक्चुअली अकाउन्टिङ मिसम्याचलाई मिलाउनुको लागि मात्र डिफर ट्याक्सको कन्सेप्टलाई इन्ट्रोड्युस गरेको हो। न डिफर ट्याक्स किन अराइज हुन्छ भने किनकि त्यहाँ डिफ्रेन्स हुन्छ र ट्याक्सेबल प्रफिट र अकाउन्टिङ प्रफिटमा त्यहाँ डिफ्रेन्स हुन्छ। त्यसलाई मिलाउनुको लागि नै हामीले डिफर ट्याक्सको कन्सेप्टलाई इनिसिएट गरेको हो। नाउ यो डिफ्रेन्स चाहिँ दुईवटा रिजनले आउन सक्छ। अकाउन्टिङ प्रफिट र ट्याक्सेबल प्रफिटको डिफ्रेन्स चाहिँ दुईवटा रिजनले आउन सक्छ। द्याट इज पर्मानेन्ट अर टेम्पोररी। न पर्मानेन्ट डिफ्रेन्स भनेको चाहिँ कस्तो भने लास्ट क्वेसनमा हामीले हेरेको जस्तै कुनै पनि एक्सपेन्सेसले चाहिँ यदि ट्याक्सले अलाउ गर्दैन डिडक्ट गर्नुलाई अलाउ गर्दैन
भने त्यस्तो बेला चाहिँ हाम्रो त्यस्तो डिफरेन्सले चाहिँ हामीले पर्मानेन्ट डिफरेन्स भन्छौँ। व्हेयरएज टेम्पोरेरी डिफरेन्स भनेको चाहिँ जस्तै क्याल्कुलेसन अफ डिप्रिसिएसन रेट वा डिप्रिसिएसन हाल्ने तरिका चाहिँ डिफ्रेन्ट छ, वा कुनै पनि एक्सपेन्सेसहरूले चाहिँ ट्याक्सले क्यास बेसिसमा मात्र अलाउ गर्छ वा एक्युरल बेसिसमा अलाउ गर्दैन भन्ने टाइपको डिफ्रेन्सेसहरूले चाहिँ हामीले टेम्पोरेरी डिफरेन्स भन्छौँ। नाउ यो डिफर्ड ट्याक्स क्याल्कुलेट गर्नु किन जरुरी छ भने यो किनकि एक्युरल कन्सेप्टले यसलाई रिक्वायर गर्छ, त्यही भएर यो क्याल्कुलेट गर्नु इम्पोर्टेन्ट छ। र अर्को चाहिँ यदि प्रफिटको ओभर स्टेटमेन्ट देखियो भने त्यतिखेर चाहिँ बढी डिभिडेन्ड अर अर्निङ पर सेयर चाहिँ डिस्टोर्ट हुन्छ। त्यही कारणले डिफर्ड ट्याक्सले अकाउन्टिङ प्रफिटसँग ट्याक्सलाई एडजस्ट गर्नुको लागि चाहिँ डिफर्ड ट्याक्सको कन्सेप्ट इन्ट्रोड्युस गरेको हो। र यसमा मेनली दुईवटा एकदम चाहिने कन्सेप्ट भनेको चाहिँ डिफर्ड ट्याक्स एसेट र डिफर्ड ट्याक्स लायबिलिटी कतिखेर क्रिएट हुन्छ भन्ने कुरा हो। र डिफर्ड ट्याक्स एसेट चाहिँ त्यतिखेर क्रिएट हुन्छ जब एसेटको ट्याक्स बेस चाहिँ क्यारिङ भ्यालुभन्दा बढी हुन्छ, व्हेयरएज डिफर्ड ट्याक्स लायबिलिटी चाहिँ त्यो सिचुएसनमा क्रिएट हुन्छ जब एसेटको ट्याक्स बेस चाहिँ लोवर देन क्यारिङ भ्यालु हुन्छ। नाउ यसको पनि एउटा प्र्याक्टिकल क्वेसन हेरौँ टु स्ट्रेन्थ योर अन्डरस्ट्यान्डिङ अबाउट डिफर्ड ट्याक्स है। नाउ मैले लास्ट इयरकै सबै एक्सपेन्सेसहरूले यहीँ क्लासिफाई गर्दैछु, तर यहाँ अलिकति डिफ्रेन्स के छ भने मैले इन्टरटेनमेन्ट एक्सपेन्सलाई हटाइदिएको छु र हाम्रो अकाउन्टिङ प्रफिट चाहिँ कति आएको छ 1,60,000 आएको छ। नाउ हामीले इस्टिमेट ट्याक्स क्याल्कुलेट गरेको छौँ। नाउ अब यो क्वेसनले चाहिँ यहाँ पार्टले चाहिँ हामी छोड्यौँ र अब क्वेसनतिर जाउँ। हाम्रो यो पार्टसम्म चाहिँ क्वेसन भयो, यो चाहिँ हाम्रो एन्सर भयो। यो येल्लो कलर लगाएको छु मैले। नाउ के भनेको छ भने द कम्पनी ओन्ली हेज वान इक्विपमेन्ट। नाउ यो डिप्रिसिएसन जुन रिलेटेड छ यसको नोट्स हो। यो चाहिँ कम्पनीसँग चाहिँ एउटा मात्र इक्विपमेन्ट छ जुन चाहिँ 1 जनवरी 2000 भने चाहिँ 1 वर्ष अगाडि पर्चेस गरेको रहेछ। यो फाइनेन्सियल पिरियडको भन्दा 1 वर्ष अगाडि पर्चेस गरेको रहेछ फर $1 lakh. It is company policy to depreciate the asset over 5 years. However, the tax authority has said that the asset should be depreciated over the period of 4 years. The company opening deferred tax liability is 1250. Now, यो डिप्रिसिएसन चाहिँ के भनेको रहेछ भने ट्याक्स अथोरिटीले चाहिँ डिफ्रेन्ट अमाउन्टले क्याल्कुलेट गर्दो रहेछ, 4 इयर्समै क्याल्कुलेट गर्दो रहेछ भने व्हेयरएज हामीले चाहिँ यसले 5 इयर्सले डिप्रिसिएट गर्ने रहेछौँ। नाउ त्यही भएर यो डिप्रिसिएसनको कुरालाई एकचोटि हेरौँ। नाउ 1 जनवरीमा कस्ट अफ एसेट चाहिँ कति थियो? 1 जनवरी 2000 x0 मा चाहिँ हाम्रो कस्ट अफ एसेट्स थियो द्याट इज 1 लाख। यता पनि 1 लाख हुन्थ्यो, हाम्रो कम्पनीको पोलिसी अनुसार 1 लाख र ट्याक्सको पोलिसी अनुसार पनि 1 लाख थियो। र हाम्रो कम्पनीको पोलिसी अनुसार हामीले यसले 5 वर्षमा डिप्रिसिएट गर्थ्यौँ भने त्यही भएर हामीले 20,000 डिप्रिसिएसन क्लेम गऱ्यौँ फर्स्ट इयर, जसले गर्दा चाहिँ हाम्रो क्यारिङ भ्यालुको बेस कति आयो त 80,000 आयो। व्हेयरएज एज पर ट्याक्स चाहिँ हामीले यो एसेटलाई ओन्ली 4 इयरको पिरियडसम्म मात्र डिप्रिसिएट गर्नु पाउँछ भन्ने कुरा थियो। त्यही भएर हामीले यसलाई 4 इयरको पिरियडमा डिप्रिसिएट गर्यो, जसले गर्दा चाहिँ हाम्रो ट्याक्सको बेस कति आयो त 75,000 आयो। त्यस्तै गरी सेकेन्ड इयरमा नि हामीले एज पर कम्पनी 20,000 नै हुन्छ र एज पर ट्याक्स पोलिसी हाम्रो 25,000 नै हुन्छ। नाउ पहिला चाहिँ हाउ टु इस्टिमेट ट्याक्स लायबिलिटी भन्ने कुरा चाहिँ क्लियर गरौँ है त। नाउ हामीले के गर्यो, हामीले प्रफिट लियौँ द्याट इज अकाउन्टिङ प्रफिट लियौँ जुन चाहिँ हामीले बुक्स मेन्टेन गर्नुलाई गर्दाखेरि क्याल्कुलेट गरेको छौँ र त्यसमा ट्याक्सले दिएको एडजस्टमेन्ट गर्छौँ। ट्याक्सले के भनेको छ डिप्रिसिएसन एडजस्टमेन्ट, डिप्रिसिएसनलाई चाहिँ जुन 20,000 क्याल्कुलेट गरेको छ यसलाई चाहिँ हामीले ट्याक्सको अनुसार क्याल्कुलेट गरेको छैनौँ। त्यही भएर त्यो एक्सपेन्सेसले प्रफिटमा एड ब्याक गर्दा जसले गर्दा चाहिँ प्रफिट बढेर 1,80,000 हुन्छ र त्यही डिप्रिसिएसन एक्सपेन्सेसले चाहिँ हामीले के गरेको छौँ त इन्कम ट्याक्स अनुसार क्याल्कुलेट गरेको छौँ द्याट इज 25,000 र त्यसले हामीले फेरि घटाइदिएको छौँ, जसले गर्दा चाहिँ हाम्रो ट्याक्सेबल प्रफिट कति आयो त 1,55,000। यो र यो दुईटामा 5,000 को डिफरेन्स छ, त्यसले गर्दा मात्र हाम्रो डिफर्ड ट्याक्स एसेट्स र लायबिलिटी क्रिएट हुन्छ। यदि ट्याक्सेबल प्रफिट र अकाउन्टिङ प्रफिट सेम हुन्छ भने त्यस्तो कन्डिसनमा हाम्रो कुनै पनि डिफर्ड ट्याक्स लायबिलिटी
वा डिफर्ड ट्याक्स एसेट क्रेडिट हुँदैन। नाउ त्यही भएर हाम्रो इस्टिमेटेड लायबिलिटी चाहिँ ट्याक्स लायबिलिटी चाहिँ द्याट इज 0.25%। हामीले अगाडिको क्वेसनकै 25% एज्युम गरेको छौँ ट्याक्सको रेट भनेर चाहिँ, त्यही भएर 0.25% युज गरेको हो। त्यही भएर 38,750 चाहिँ हाम्रो इस्टिमेटेड ट्याक्स यसपालि बुझाउनु पर्ने हो भनेको चाहिँ हामीले देख्यौँ। नाउ अब अकाउन्टिङ प्रफिट र ट्याक्सेबल प्रफिटमा डिफरेन्स आएको कारणले गर्दा हामीले अब डिफर्ड ट्याक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ। र डिफर्ड ट्याक्स क्यालकुलेट गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने यो डिफर्ड ट्याक्स चाहिँ टेम्पोरेरी डिफरेन्स जुन चाहिँ एसेटले गर्दा आएको छ। त्यही भएर हामीले यसको कस्ट बेस र यसको क्यारिङ भ्यालुलाई हाम्रो क्यारिङ अमाउन्टमा क्यारिङ भ्यालु र ट्याक्स बेसको डिफरेन्स लिनुपर्ने हुन्छ। नाउ हाम्रो क्यारिङ भ्यालु एट द स्टार्ट अफ अ इयर छ हाम्रो 80,000 र 75,000, त्यसको डिफरेन्स इज 5,000 टेम्पोरेरी डिफरेन्स। टेम्पोरेरी डिफरेन्स अफ 5,000 र दुईटाको डिडक्सन गर्दाखेरि हाम्रो कति आयो त, दुईटाले मल्टिप्लाई गर्दा ट्याक्स रेटले कति आयो त हाम्रो डिफर्ड ट्याक्स 1250। नाउ फर्स्ट अफ अल यो चाहिँ हाम्रो यसपालिको ओपनिङ ब्यालेन्स हो। न हाम्रो यहाँ पहिला लेखौँ ओपनिङ ब्यालेन्स अफ डिफर्ड ट्याक्स लायबिलिटी द्याट इज 1250। यो किन लायबिलिटी हो भनेर तपाईँले बुझ्नुभयो होला, किनकि यसको क्यारिङ अमाउन्ट चाहिँ हाम्रो ट्याक्स बेसभन्दा ठुलो छ। त्यही भएर यसले क्रिएट गरेको टेम्पोरेरी डिफरेन्स चाहिँ के हो त हाम्रो डिफर्ड ट्याक्स लायबिलिटी जेनेरेट गर्छ। यसको नोट्समा पनि एकचोटि हेरिहाल्नु, द्याट यहीँ मुनि लेखेको छ। डिफर्ड ट्याक्स लायबिलिटी कतिखेर क्रिएट हुन्छ भने जब ट्याक्स बेस चाहिँ क्यारिङ अमाउन्टभन्दा सानो हुन्छ वा क्यारिङ अमाउन्ट भ्यालु चाहिँ ट्याक्स बेसभन्दा ठुलो हुन्छ, विच इज यो केसमा छ। द्याट इज हाम्रो क्यारिङ अमाउन्ट चाहिँ ट्याक्सेस भन्दा ठुलो छ। त्यही भएर हाम्रो के भयो त डिफर्ड ट्याक्स लायबिलिटी क्रिएट भयो। नाउ सेम गरेर हामीले नेक्स्ट इयरको डिप्रिसिएसन चार्ज गऱ्यौँ वा करेन्ट इयरको डिप्रिसिएसन चार्ज गऱ्यौँ। इयरको डिप्रिसिएसन चार्ज गऱ्यौँ र करेन्ट इयरको डिप्रिसिएसन कति आयो त सेम हुन्छ 20,000। हामीले 1 लाख डिभाइडेड बाइ 4 गरेर 20,000 क्यालकुलेट गऱ्यौँ र हाम्रो 1 लाख डिभाइडेड बाइ 5 गरेर 20,000 क्यालकुलेट गऱ्यौँ र एज पर ट्याक्स हामीले 1 लाख डिभाइडेड बाइ 4 गरेर 25,000 क्यालकुलेट गऱ्यौँ। त्यसले गर्दा चाहिँ हाम्रो एसेटको क्यारिङ भ्यालु भयो 60,000 एन्ड 50,000। त्यसले गर्दा चाहिँ हाम्रो फेरि टेम्पोरेरी डिफरेन्स कतिको आयो त 10,000। नाउ यो केसमा पनि हाम्रो के छ त क्यारिङ भ्यालु अफ एसेट इज ग्रेटर देन ट्याक्स बेस। त्यही भएर यसले लायबिलिटी जेनेरेट गर्छ द्याट इज अफ 10,000 टेम्पोरेरी डिफरेन्स र यसमा ट्याक्स रेट एप्लाई गर्यो भने हाम्रो डिफर्ड ट्याक्स आउँछ। नाउ त्यही भएर यसले पनि हामीले के गर्नुपर्छ त क्लोजिङ ब्यालेन्स अफ ट्याक्स लायबिलिटी द्याट इज 2,500। नाउ अब हामीले इन्क्रिज छ कि डिक्रिज हेर्नुपर्छ। लायबिलिटीमा इन्क्रिज भयो भने त्यसले चाहिँ के भन्छ हामी डिफर्ड ट्याक्स एक्सपेन्सेस भन्छौँ। यदि लायबिलिटीमा डिक्रिज भयो भने त्यसले चाहिँ हामी डिफर्ड ट्याक्स इन्कम भन्छौँ। त्यस्तै गरी एसेटमा इन्क्रिज भयो भने त्यसलाई हामी डिफर्ड ट्याक्स इन्कम भन्छौँ वा एसेटमा डिक्रिज भयो भने त्यसलाई हामी डिफर्ड ट्याक्स एक्सपेन्सेस भन्छौँ। र यो केसमा चाहिँ हाम्रो डिफर्ड ट्याक्स ओपनिङ ब्यालेन्स अफ डिफर्ड ट्याक्स इज लायबिलिटी र लायबिलिटीको क्लोजिङ ब्यालेन्स पनि लायबिलिटी नै भएको कारणले इन्क्रिज भइरहेछ 1250 देखि 2,500सम्म। त्यही भएर यसको यो केसमा चाहिँ हामी के भन्छौँ यसलाई डिफर्ड ट्याक्स एक्सपेन्सेस भन्छौँ। द्याट इज अफ योबाट यो माइनस गर्दा नि ओभर द्याट इज प्लस गरेर माइनस गर्दा नि भयो। द्याट इज 1250ले हाम्रो डिफर्ड ट्याक्स एक्सपेन्सेस इन्क्रिज भएको रहेछ। यसको जर्नल के हुन्छ त हाम्रो डेबिट डिफर्ड ट्याक्स एक्सपेन्सेस क्रेडिट डिफर्ड ट्याक्स लायबिलिटी। नाउ त्यही भएर हामीले डिफर्ड ट्याक्स चाहिँ यहाँ लगेर चार्ज गर्छौँ। द्याट इज मैले डिफरेन्स लिएको छु दुईटाको र हाम्रो टोटल ट्याक्स हाम्रो
40,000 भयो। नाउ यो सबै गर्नुको लागि रिजन के हो भने हाम्रो डिफर्ड ट्याक्स क्याल्कुलेट गर्दा हाम्रो इन्कम ट्याक्स क्याल्कुलेट गर्दाखेरि इस्टिमेटेड ट्याक्स क्याल्कुलेट गर्दाखेरि जुन अकाउन्टिङ प्रफिट र ट्याक्सेबल प्रफिटले गर्दा जुन ट्याक्सको डिफरेन्स आएको थियो द्याट इज 5,000 को डिफरेन्स आएको थियो प्रफिटको, जसको ट्याक्स रेट चाहिँ हाम्रो 1250 डिफरेन्स परेको थियो, त्यसलाई चाहिँ हामीले यहाँ कभर गर्यो, द्याट इज डिफर्ड ट्याक्सले कभर गर्यो। यदि हामीले सिधै यसलाई इन्टु 0.25 गरेको भए 40,000 आउँथ्यो, हामीले डिफर्ड ट्याक्स क्याल्कुलेट गरेर कहाँबाट त्यो डिफरेन्स आएको भनेर निकालेर हामीले त्यहाँ प्लट गरिदियौँ। यही हो एक्चुअली डिफर्ड ट्याक्सको कन्सेप्ट। न यसले एउटा अर्को तरिकाले पनि निकाल्न मिल्छ, द्याट इज डिप्रिसिएसनको बेसबाट निकाल्न मिल्छ, अर लाइक यसरी पनि निकाल्न मिल्छ, द्याट इज मोर एक्सपेन्सेस इज चार्ज इन एज पर इन्कम ट्याक्स। त्यही भएर यसको डिफ्रेन्स कति हुन्छ त हाम्रो टेम्पोररी डिफ्रेन्स 5,000 हुन्छ र 5,000 को 25% इज इक्वल टु 1250 भनेर हामीले सिधै एक्सपेन्सेस बुक पनि गर्न सक्छौँ। बट त्यो मेथड इज लिटल बिट डिफिकल्ट, त्यही भएर हामी एसेटको क्यारिङ भ्यालु वा एसेटको बेस र क्यारिङ भ्यालुबाटै जाँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई। यति हो आजको लागि। कुनै कन्फ्युजन छ भने प्लिज इनबक्स गर्नु होला वा यसै रिभिजन क्लासेसको फेसबुकमा इनबक्स गर्नु होला वा एसएससी रिभिजन नेपालको युट्युब च्यानलमा कमेन्ट गर्नु होला। थ्याङ्क यू।